आज 23 जनवरी 2026 मा चाहिँ सरस्वती पूजा परेको रहेछ। सो त्यो भएर म चाहिँ ड्युटीबाट आएर पूजा गर्दैछु साथीहरू। पूजाको त्यस्तो खासै प्रिपेरेसन चाहिँ गरिनँ, त्यही हो युजली म धुप जलाउने गर्छु अनि यही फ्रुट्स लिएर आएको छु। अनि आज चाहिँ स्पेसली समथिङ येल्लो लाइन चाहिँ शुभ हुन्छ अरे साथीहरू भनेको सुनेर चाहिँ मैले यही लगाएँ होइन आउटरै। अनि अब चाहिँ म पूजा स्टार्ट गर्छु है त साथीहरू। मैले चाहिँ माता सरस्वतीको फोटो नै राख्नु बिर्सेछु। एक्चुअली ड्युटीबाट प्रिन्ट गरेर ल्याउँछु भनेर सोचेको थिएँ, तर त्यत्तिकै मैले बिर्सेले गर्दाखेरि चाहिँ मैले लक्ष्मी माता र गणेशको फोटोमा नै पूजा गरेँ साथीहरू। तर हामी बिलिभ गर्छौँ नि त, उहाँहरू नाम अनेक रूप अनेक भए पनि उहाँ एकै हुनुहुन्छ है। त्यही सोचेर चाहिँ मैले पूजाहरू यसरी स्टार्ट गरेँ। सुरुमा चाहिँ उहाँको मैले स्तुति गाएँ अनि एकछिन भजन पनि बजाएँ फोनमा, उहाँको आरतीहरू बजाएँ अनि स्मरण गरेँ। सरस्वती मातालाई चाहिँ हामी ज्ञानको देवी भनेर पुज्ने गर्छौँ नि त होइन। सो त्यही हो, मैले पनि उहाँसित धेरै ज्ञान मागेको छु। अनि स्कुल पढ्दा मात्रै त्यो ज्ञानको खाँचो हुन्छ भन्ने छैन नि त साथीहरू होइन। सो मैले चाहिँ आज उहाँहरूसित त्यही ज्ञान मागेँ, चाहिँ धेरै बल बुद्धि मागेँ, मन पनि कस्तो शान्ति भयो। अनि टिका चाहिँ थिएन, सो मैले चाहिँ यही विभूति ल्याएर उहाँको आशीर्वाद लिएर चाहिँ फाइनली चाहिँ प्रसादहरू लिँदैछु साथीहरू होइन। सो तपाईँहरूले पनि आफ्नो ठाउँमा होइन जहाँ पनि हुनुहुन्छ पूजा गर्नुभयो होला, भजन गर्नुभयो होला होइन। सो आई विस कि सबैको जिन्दगीमा सुख होस्, शान्ति होस्, माता सरस्वतीको बास होस् अनि उहाँको आशीर्वाद पनि हामीमाथि हमेसा बनिरहेको होस् होइन। त्यति नै भन्न चाहन्छु। आज सानो भिडियो बनाउने इच्छा भएर बनाएको। आई होप यु अल लाइक इट। अनि पूजा इन्जोय गर्नु होला होइन। त्यति नै हो। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याप्पी सरस्वती पूजा। टेक केयर, बाई।